नमस्ते, म मजिना राजुपाध्याय। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 10 को साइन्सको टेम्परेचर र थर्मोमिटरको बारेमा अध्ययन गर्न गइराखेका छौं। अब हामी कक्षातिर लागौं। आजको कक्षामा हामी हिटमा रहेको टेम्परेचर एन्ड इट्स स्केल को बारेमा हेर्छौं। दोस्रोमा हामी थर्मोमिटरको बारेमा हेर्छौं र तेस्रोमा हामी थर्मोमिटरको टाइप्स को बारेमा हेर्दछौं। टेम्परेचर भन्नाले के हो त? टेम्परेचर तापक्रम भन्नाले कुनै पनि वस्तुको तातोपन या चिसोपनलाई नै हामी तापक्रम भनेर भन्छौं। टेम्परेचरको एसआई युनिट भनेको डिग्री सेल्सियस, डिग्री केल्भिन र डिग्री फ्यारेनहाइट हुन्। टेम्परेचरलाई नाप्ने जुन यन्त्र छ त्यो यन्त्रलाई डिभाइसलाई हामी थर्मोमिटर भनेर भन्छौं। टेम्परेचर नाप्ने डिभाइस थर्मो। अब यो थर्मोमिटर कस्तो हुन्छ भन्दा थर्मोमिटर जुन छ यो बाक्लो ग्लास छ र यो बाक्लो ग्लासको भित्र एउटा मसिनो नली हुन्छ। त्यो नलीलाई ट्युबलाई हामी क्यापिलरी ट्युब भन्छौं। यो हाम्रो साधारण थर्मोमिटर रहेको छ र यसमा यो थर्मोमिटर जुन छ यो बाक्लो ग्लासले बनेको हुन्छ भने यसको भित्र यो मसिनो क्यापिलरी ट्युब रहेको हुन्छ। यसको दुवै छेउ बन्द भएको हुन्छ, तर एउटा छेउमा यो फुकेको हुन्छ जसलाई हामी बल्ब भनेर भन्छौं। यो बल्बको बाहिरी भाग एकदमै पातलो ग्लासले यो एकदम थिन ग्लास हुन्छ। थिन ग्लास किन हुन्छ भन्दाखेरि यहाँबाट यो हिट सजिलै यो भित्र सर्न सकोस् भनेर यो पातलो थिन ग्लासले बनाइएको हुन्छ। र यो बल्बमा मैले जुन भित्र बनाएको छु त्यो यो बल्बको भित्र एउटा तरल पदार्थ हुन्छ। यहाँ त्यसलाई हामी थर्मोमेट्रिक लिक्विड भनेर भन्छौं। थर्मोमेट्रिक लिक्विडमा अल्कोहल वा मर्करी यी दुई मध्ये एउटा राख्न सकिन्छ। र जब हामी यो थर्मोमिटरलाई यसले ताप दिइसकेपछि यो थर्मोमेट्रिक लिक्विड अल्कोहल र मर्करी यसले पनि ताप लिन्छ र यिनीहरू तातिसके पछाडि यो बिस्तारै यो क्यापिलरी ट्युबमा यसरी सर्दै जान्छ र यसले टेम्परेचर कति हो त त्यो टेम्परेचर देखाउँदछ। अब यहाँ टेम्परेचर स्केल पनि हुन्छ अनि त्यो स्केल जहाँसम्म थर्मोमेट्रिक लिक्विड पुग्यो त्यो नै वस्तुको या कोही मानिसको टेम्परेचर देखाएको हुन्छ। यसरी यसमा स्केल पनि हुन्छ। र यो थर्मोमिटर कुन प्रिन्सिपलमा काम गर्छ त? थर्मोमिटर काम गर्ने प्रिन्सिपल भनेको यसको प्रिन्सिपलमा सब्स्टेन्सलाई हिट दियो भने त्यो एक्सपान्ड हुन्छ र सब्स्टेन्सलाई कुल गर्यो भने के हुन्छ त त्यो कन्ट्र्याक्ट हुन्छ। त्यसको भोल्युम चाहिँ घट्छ भन्ने कुरा यही प्रिन्सिपलमा थर्मोमिटर काम गर्दछ। अब हामी थर्मोमेट्रिक लिक्विड जुन छ यो भनेको हाम्रो थर्मोमेट्रिक लिक्विड। यी थर्मोमेट्रिक लिक्विडका के एडभान्टेजेसहरू छन् त भन्ने कुरा हामी अब हेर्न गइराखेका छौं। थर्मोमेट्रिक लिक्विड भन्नाले के हो त भन्दाखेरि त्यस्तो लिक्विड तरल पदार्थ जुन हामीले थर्मोमिटरमा राख्दछौं जसले टेम्परेचर देखाउँछ त्यसलाई हामी थर्मोमेट्रिक लिक्विड भन्छौं। थर्मोमेट्रिक लिक्विडमा एउटा मर्करी रहेको छ र अर्को अल्कोहल रहेको छ। मर्करी यानि कि पारोलाई थर्मोमिटरमा राख्ने कारण भनेको मर्करी भनेको मेटल हो र मेटलले हिट राम्ररी कन्डक्ट गर्न सक्छ। त्यसैले यसलाई हामी गुड कन्डक्टर अफ हिट भन्छौं। त्यसैगरी मर्करी जुन छ मर्करी एकदम चाँदी जस्तै तल्किन्छ। यो साइनी हुन्छ र यो अप्याक पनि हुन्छ भन्नाले यसले लाइट पास गर्न सक्दैन र जसले गर्दाखेरि अप्याक हुन्छ र यसले क्यापिलरी ट्युबको वाल जुन छ त्यो भित्ता जुन छ त्यसलाई वेट गर्दैन, भिजाउँदैन। अब क्यापिलरी ट्युबको वाललाई नभिजाएपछि के हुन्छ त यसले ठिक खालको करेक्ट रिडिङ दिनमा मद्दत गर्छ। त्यसैगरी यसको बोइलिङ पोइन्ट रहेको छ एकदमै बढी छ। बोइलिङ पोइन्ट 357 डिग्री सेल्सियस छ भन्नाले 357 डिग्री सेल्सियससम्मको टेम्परेचर यो मर्करीले नाप्न सक्दछ र यसको
फ्रिजिङ पोइन्ट भनेको -39 डिग्री सेल्सियस। त्यसै गरी अर्कोमा यसको स्पेसिफिक हिट क्यापेसिटी कम छ। अब स्पेसिफिक हिट क्यापेसिटीको बारेमा पनि हामी हेर्छौँ। स्पेसिफिक हिट क्यापेसिटी कम छ, त्यो कारणले गर्दाखेरि सजिलै यसले जुन टेम्परेचर छ सजिलै यसले देखाउन सक्दछ। टेम्परेचरमा घटबढ भएको यसले सजिलै देखाउन सक्दछ। यो एडभान्टेजेस भयो। अब यसको डिसएडभान्टेजेसहरू के हुन् भन्दाखेरि मर्करीको डिसएडभान्टेजेसमा मर्करीको फ्रिजिङ पोइन्ट -39 डिग्री सेल्सियस छ। यसले एकदमै कोल्ड रिजनको टेम्परेचर नाप्न सक्दैन। त्यो कारणले गर्दाखेरि अब कोल्ड रिजन्सहरूमा टेम्परेचर नाप्नु पर्यो भने हामीले अल्कोहल थर्मोमेट्रिक लिक्विड अल्कोहल भएको थर्मोमिटर हामीले प्रयोग गर्दछौँ। अल्कोहल अब कस्तो किन राखिन्छ भन्दा पहिलो त अल्कोहल यसको जुन एक्सपान्सन रेट हुन्छ, यसको भोल्युम इन्क्रिज हुने, भोल्युम बढ्ने जुन रेट छ त्यो मर्करीको भन्दा 6 टाइम्स बढी हुन्छ। 6 टाइम्स देन मर्करीको भन्दा 6 गुणा बढी हुन्छ। त्यसै गरी यसको बोइलिङ पोइन्ट रहेको छ 78 डिग्री सेल्सियस र फ्रिजिङ पोइन्ट रहेको छ -117 डिग्री सेल्सियस। अब -117 डिग्री सेल्सियससम्मको टेम्परेचर अल्कोहल थर्मोमेट्रिक लिक्विडले नाप्न सक्दछ। त्यसैले एकदमै अति कम भएको, न्यून तापक्रम भएको, टेम्परेचर भएको ठाउँमा हामी अल्कोहल थर्मोमेट्रिक लिक्विड भएको थर्मोमिटर प्रयोग गर्दछौँ। यसको डिसएडभान्टेजेसमा अल्कोहल कलरलेस हुन्छ, यसको रङ हुँदैन। रङ नभएपछि हामीले यसलाई अरू नै कलरसँग मिसाएर अल्कोहललाई थर्मोमेट्रिक लिक्विडको रूपमा प्रयोग गर्न सकिन्छ। र यो वाल अफ क्यापिलरी ट्युबलाई यसले भिजाउँदछ, क्यापिलरी ट्युबको वाललाई भिजाउँदछ। अब यसको बोइलिङ पोइन्ट 78 डिग्री सेल्सियस भएको कारणले गर्दाखेरि यसले वाटरको बोइलिङ पोइन्ट नाप्न सक्दैन। यी हुन् अल्कोहलका डिसएडभान्टेजेस र एडभान्टेजेस। यो थर्मोमेट्रिक लिक्विडको बारेमा भयो। अब हामी टेम्परेचर स्केलको बारेमा हेर्दछौँ। टेम्परेचर स्केलमा हाम्रो डिग्री सेल्सियस, डिग्री फ्यारेनहाइट र डिग्री केल्भिन रहेको छ र यसलाई यिनीहरूको लोअर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्ट कति हुन्छ र यिनीहरूको रिलेसन के कस्तो हो त भन्ने बारेमा हामी हेर्दछौँ। टेम्परेचर स्केलमा यो सेल्सियस स्केल, केल्भिन स्केल र फ्यारेनहाइट स्केल रहेको छ। सेल्सियस स्केलमा यसको लोअर फिक्स्ड पोइन्ट भनेको 0 डिग्री सेल्सियस हुन्छ र अप्पर फिक्स्ड पोइन्ट भनेको यसको 100 डिग्री सेल्सियस रहेको हुन्छ। त्यसै गरी केल्भिन स्केलमा यसको लोअर फिक्स्ड पोइन्ट भनेको 273 डिग्री केल्भिन हुन्छ र यसको अप्पर फिक्स्ड पोइन्ट भनेको 373 डिग्री केल्भिन हुन्छ। यो केल्भिन स्केल, यो डिग्री सेल्सियस स्केल र अर्को डिग्री फ्यारेनहाइट हुन्छ। डिग्री फ्यारेनहाइटमा लोअर फिक्स्ड पोइन्ट र अप्पर फिक्स्ड पोइन्ट सेल्सियस केल्भिन र फ्यारेनहाइटको लोअर फिक्स्ड पोइन्टमा 0 डिग्री सेल्सियस, सेल्सियसको 32 डिग्री फ्यारेनहाइट र 273 डिग्री केल्भिन हुन्छ भने अप्पर फिक्स्ड पोइन्टमा 100 डिग्री सेल्सियस, 212 डिग्री फ्यारेनहाइट र 373 डिग्री केल्भिन रहेको हुन्छ। अब यसको रिलेसन हामी डिग्री सेल्सियस, डिग्री फ्यारेनहाइट र डिग्री केल्भिनको रिलेसनमा C माइनस लोअर फिक्स्ड पोइन्ट डिभाइडेड बाई 0 देखि 100 डिग्री सेल्सियससम्म कतिवटा इक्वल पार्ट्स हुन्छ भन्दाखेरि 100 वटा इक्वल पार्ट्स हुन्छ। यो बराबर F माइनस लोअर फिक्स्ड पोइन्ट 32 हुन्छ। यसको इक्वल पार्ट्स भनेको 180 इक्वल पार्ट्स हुन्छ र केल्भिनको K माइनस लोअर फिक्स्ड पोइन्ट केल्भिनको कति रहेको छ त 273 डिभाइडेड बाई 273 बाट 373 सम्मको स्केल हुन्छ भएदेखि यसको बीचमा कति इक्वल पार्ट्स हुन्छ भन्दाखेरि यसको पनि कतिवटा भयो त 100 इक्वल पार्ट्स हुन्छ र टेम्परेचर स्केलको रिलेसन रहेको छ C माइनस 0 बाई 100 इज इक्वल्स टु F माइनस 32 बाई 180 इज इक्वल्स टु 8 माइनस 273 डिभाइडेड बाई 100। यो नै टेम्परेचर स्केलको हाम्रो रिलेसन हो।
हिट र टेम्परेचरको डिफरेन्सेसहरू, यसको भिन्नताहरू के हुन्छ त भन्दाखेरि चाहिँ पहिलो भिन्नता भनेको हिट भनेको एउटा एनर्जी हो जसले चाहिँ हटनेस र कोल्डनेसको तातोपन या चिसोपनको सेन्सेसन दिन्छ। तातो वस्तु तातो छ कि या चिसो छ भन्ने सेन्सेसन हामीलाई दिँदछ, सेन्सेसन अफ हटनेस एन्ड कोल्डनेस अफ द बडी। तर टेम्परेचर भनेको के हो त? टेम्परेचरले डिग्री अफ हटनेस अफ द कोल्डनेस, वस्तुको तातोपना या चिसोपनालाई नै हामी के भन्छौँ त? टेम्परेचर भन्छौँ। मेजर यो कति तातो छ या कति चिसो छ। त्यसै गरी हिट मेजर गर्ने हिटको एसआई युनिट के हो त? जुल र अर्को क्यालोरी हुन्छ। त्यसै गरी टेम्परेचरको एसआई युनिट रहेको छ डिग्री केल्भिन, डिग्री सेल्सियस र डिग्री फ्यारेनहाइट। हिट भनेको कज हो, टेम्परेचरको कज हो। टेम्परेचर हुने भनेको नि हिटको कारणले हो भने हिट दिएपछि वस्तुको टेम्परेचर तापक्रम घट्ने या बढ्ने हुन्छ भनेपछि टेम्परेचर इट इज द इफेक्ट, हिटको इफेक्ट हो। र अर्को हिट जुन नाप्ने यन्त्र भनेको क्यालोरीमिटर हो र टेम्परेचर नाप्ने यन्त्रलाई हामी थर्मोमिटर भनेर भन्छौँ। यी हुन् भिन्नता। टाइप्स अफ थर्मोमिटर। थर्मोमिटर 3 प्रकारका हुन्छन्। पहिलो क्लिनिकल थर्मोमिटर। क्लिनिकल थर्मोमिटरमा हामी डिजिटल थर्मोमिटर पनि हेर्दछौँ। दोस्रो ल्याबोरेटरी थर्मोमिटर र तेस्रो रहेको छ म्याक्सिमम एन्ड मिनिमम थर्मोमिटर। अब हामी टाइप्स अफ थर्मोमिटरमा क्लिनिकल थर्मोमिटरको बारेमा हेर्दछौँ। क्लिनिकल थर्मोमिटरमा पहिले हामी यसको क्लिनिकल थर्मोमिटर भनेको कस्तो थर्मोमिटर हो त भन्दा क्लिनिकल थर्मोमिटर भनेको यो हाम्रो ह्युमन बडी, हाम्रो बडीको मानिसको शरीरको तापक्रम नाप्ने जुन थर्मोमिटर छ त्यसलाई नै हामी क्लिनिकल थर्मोमिटर भनेर भन्छौँ। ह्युमन बडीको टेम्परेचर क्लिनिकल थर्मोमिटरले नाप्दछ। यो कस्तो हुन्छ त भन्दा हामी चित्र स्वरूप हेरौँ। क्लिनिकल थर्मोमिटर हाम्रो ह्युमन बडीको टेम्परेचर तापक्रम नाप्नको लागि प्रयोग गरिन्छ। अब क्लिनिकल थर्मोमिटर भनेको हाम्रो ल्याबोरेटरी थर्मोमिटर भन्दा अलिकति लामो हुन्छ र प्रिजमेटिक हुन्छ, अलि लङ र प्रिजमेटिक, प्रिजमको आकारको हुन्छ ताकि भित्रको रिडिङ जुन छ त्यो हामीले सजिलै लिन सकोस् भनेर यो अलि प्रिजमेटिक आकारको हुन्छ र यो ग्लासले बनेको हुन्छ। यसको अगाडिको दुवै छेउ बन्द हुन्छ भएदेखि एउटा छेउमा पातलो ग्लास बनेको हुन्छ र त्यसलाई हामी बल्ब भनेर भन्छौँ। र बल्बभित्र यहाँ मर्करी राखिएको हुन्छ, मर्करी, र यसमा रिडिङ क्यापिलरी मर्करी राखिएको हुन्छ। यो क्यापिलरी ट्युब भयो। क्यापिलरी ट्युबको एक साइडलाई हामी बल्ब भन्छौँ र त्यसमा मर्करी राखिएको हुन्छ। अर्को पार्ट चाहिँ यो बन्द नै हुन्छ क्यापिलरी ट्युबमा पनि। र यहाँ कन्स्ट्रिक्सन, यो भनेको हाम्रो कन्स्ट्रिक्सन किन हुन्छ भन्दाखेरि मर्करी हिट दिइसकेपछि यो क्यापिलरी ट्युबमा बढेपछि आफै बल्बमा फेरि फिर्ता नआओस् भनेर यो कन्स्ट्रिक्सन राखेको हुन्छ। र हामीले हाम्रो टेम्परेचर नापिसकेपछि, तापक्रम नापिसके पछाडि त्यो थर्मोमिटरलाई बेसरी चलाउनु पर्ने हुन्छ, झट्का दिनुपर्ने हुन्छ यो कन्स्ट्रिक्सनको कारणले गर्दाखेरि। र यसमा रिडिङ्स पनि हुन्छ। रिडिङमा यो डिग्री सेल्सियस र डिग्री फ्यारेनहाइट दुवैमा बनाउन सकिन्छ। डिग्री सेल्सियसमा राख्दा यो 35 डिग्री सेल्सियसबाट 42 डिग्री सेल्सियसमा हुन्छ भए डिग्री फ्यारेनहाइटमा राख्दा 94 डिग्री फ्यारेनहाइटबाट 108 डिग्री फ्यारेनहाइटसम्म यसको स्केल रहेको हुन्छ भए र मानिसको नर्मल टेम्परेचर जुन छ हाम्रो शरीरको नर्मल टेम्परेचर भनेको 37 डिग्री सेल्सियस रहेको हुन्छ। 98.6 डिग्री फ्यारेनहाइट हाम्रो शरीरको यो हाम्रो नर्मल टेम्परेचर हो। तापक्रम नाप्नको लागि हामी यो बल्बलाई मुखमा या हाम्रो काखीमा 2 मिनेटसम्म 2 मिनेटसम्म राखिन्छ र त्यस पछाडि यो बल्बमा भएको मर्करी यो बिस्तारै यहाँ सर्दै जान्छ। यसको भोल्युम बिस्तारै बढ्दै जान्छ। यसको भोल्युम बढेर हाम्रो बडीको टेम्परेचरलाई ठ्याक्क 37 छ भएदेखि यसरी 37 सम्म पुगेर यो
37 मा रोक्दछ र हामीले हाम्रो टेम्परेचर कति छ त 37 डिग्री सेल्सियस छ भनेर हामीले यसरी हेर्न सक्छौँ। र पुनः यो प्रयोग गर्नको लागि आफै यो जुन मर्करी छ फिर्ता जाँदैन, किन भन्दा यसमा हाम्रो यो कन्स्ट्रिक्सन रहेको छ। यो कन्स्ट्रिक्सनले गर्दाखेरि मर्करी जहाँ छ त्यही नै रहन्छ। अब यसलाई हामीले फेरि मिलाउनको लागि पुनः प्रयोग गर्नको लागि हामीले जर्क गर्नु पर्दछ, बेसरी चलाउनु पर्दछ। यो हाम्रो डिजिटल थर्मोमिटर। डिजिटल थर्मोमिटर जुन छ यो क्लिनिकल थर्मोमिटरलाई बिस्तारै विस्थापित गर्दै आएको छ र यसमा हाम्रो जुन मर्करी र अल्कोहल जस्ता तरल पदार्थहरू दुवै प्रयोग गरेको पाइँदैन र यो हाम्रो शरीरको तापक्रमलाई यसले यसरी अङ्कमा देखाइन्छ र यो प्रयोग गर्नमा एकदमै सजिलो हुन्छ। डिजिटल थर्मोमिटरमा यो भनेको क्याप हो, ब्याट्री राख्ने ठाउँ हो। यसमा क्याप राखेको हुन्छ, क्याप ओभर दि ब्याट्री, र यहाँ बटन एउटा पनि हुन्छ यो टेम्परेचर मिलाउनको लागि। र यसलाई हामी एलसिडी डिस्प्ले भनेर भन्छौँ। यहाँ जुन हामीलाई अङ्क दिएको छ यो एलसिडी डिस्प्ले, र यो भाग भनेको थर्मिस्टर जसले टेम्परेचर हाम्रो बडीको, हाम्रो शरीरको टेम्परेचर नाप्नलाई हामी यही थर्मिस्टर काखीमा राख्दछौँ र यसबाट हामीले हाम्रो शरीरको टेम्परेचर नाप्न सक्छौँ। यसमा टाइम भइसके पछाडि यो टेम्परेचर देखाउँदछ, अलि यसले साउन्ड निकाल्छ र यसले टेम्परेचर यति छ भनेर यो यसरी 37 डिग्री सेल्सियस भनेर चाहिँ डिस्प्ले गराउँदछ। ल्याबोरेटरी थर्मोमिटर भन्नाले त्यस्तो थर्मोमिटर हो जुन हावा, पानी या अन्य वस्तुहरूको तापक्रम नाप्न प्रयोग गरिन्छ र अरू सब्सटेन्सेसहरू, अरू वस्तुको टेम्परेचर नाप्नको लागि हामी ल्याबोरेटरी थर्मोमिटर प्रयोग गरिन्छ। यो लाम्चो र गोलो आकारको हुन्छ, तर क्लिनिकल थर्मोमिटर भन्दा यो अलि सानो हुन्छ। क्लिनिकल थर्मोमिटरमा कन्स्ट्रिक्सन छ भने यसमा हुँदैन है। यो हामी फिगरबाट हेरौँ। यो क्लिनिकल थर्मोमिटर रहेको छ, यसमा पनि ग्लासले नै बनेको हुन्छ भए यो यसको दुईटा छेउ मध्ये एउटा छेउमा बल्ब हुन्छ, अर्को छेउ बन्द हुन्छ र क्यापिलरी ट्युब भयो भित्रको, एकदमै मसिनो क्यापिलरी ट्युब हुन्छ जसमा यो बल्बमा अल्कोहल या मर्करी राखिन्छ। अल्कोहल राखेदेखि त्यसलाई कलर दिएर राखिन्छ, रातो पहेँलो कलर दिएर राखिन्छ। मर्करी छ भएदेखि हामीले त्यो त देख्न सक्छौँ। र यसको स्केल हेर्दाखेरि यसको स्केलमा 10 डिग्री सेल्सियसदेखि 10 डिग्री सेल्सियस -10 डिग्री सेल्सियसदेखि 110 डिग्री सेल्सियससम्म यसको स्केल हुन्छ र यहाँ हामीले यसमा कन्स्ट्रिक्सन हुँदैन। र यो जुन क्यापिलरी ट्युब छ, क्यापिलरी ट्युब अलि पातलो हुन्छ, थिन हुन्छ, किन त भन्दाखेरि सजिलै तापभित्र सर्न सकोस् भनेर, ताप सरेर यो मर्करी या अल्कोहल सजिलै यो चढ्न सकोस् भनेर यो थिन हुन्छ। र यसरी हामी ल्याबोरेटरी थर्मोमिटर कुनै पनि वस्तुको मेटेरियल्सहरूको टेम्परेचर नाप्नको लागि प्रयोग गरिन्छ। र हाम्रो तेस्रो थर्मोमिटर रहेको छ म्याक्सिमम एन्ड मिनिमम थर्मोमिटर। म्याक्सिमम र मिनिमम थर्मोमिटर, अब यसको आकार कस्तो हुन्छ त यसको स्ट्रक्चर पहिले हेरौँ। म्याक्सिमम मिनिमम थर्मोमिटर यु सेप्ड आकारको हुन्छ र यसले कुनै पनि ठाउँको 24 घण्टा भित्रको टेम्परेचर या टेम्परेचरको परिवर्तन मापन गर्नको लागि प्रयोग गरिन्छ। त्यसैले हामी यसलाई म्याक्सिमम एन्ड मिनिमम थर्मोमिटर भनेर भन्छौँ। र यसको जुन स्ट्रक्चरको कुरा गर्दाखेरि यो युसेप छ, यसमा एक ठाउँमा यो मर्करी राखिएको छ भए मर्करीको माथिल्लो भागमा चाहिँ अल्कोहल राखिएको छ। अब कसरी काम गर्छ भन्दाखेरि जब टेम्परेचर बढ्छ, टेम्परेचर बढ्दाखेरि यो अल्कोहल जुन छ एक्सपान्ड हुन्छ, अल्कोहल यो एक्सपान्ड हुन्छ, बढ्छ। अल्कोहल एक्सपान्ड भएपछि यो मर्करीलाई यसले तल पठाउँछ, यसरी तल पठाउँछ र यहाँ मर्करी यसरी यहाँ माथि राइज हुन्छ, यसरी माथि जान्छ। अनि हामीले त्यो बेलामा हामीले म्याक्सिमम टेम्परेचर थाहा पाउन सक्छौँ अनि म्याक्सिमम टेम्परेचर थाहा पाउँछौँ। त्यसै गरी जब टेम्परेचर घट्छ, टेम्परेचर कम हुने बेलामा अल्कोहल जुन छ, अल्कोहल कन्ट्र्याक्ट हुन्छ, अल्कोहलको भोल्युम घट्छ
यो अल्कोहल जुन छ यो भोल्युम घट्छ भनेपछि यो जुन मर्करी छ यो मर्करी माथि जान कोसिस गर्छ, यो माथि जान्छ, अल्कोहलको भोल्युम घटेपछि यो माथि जान्छ मर्करी, र यसरी माथि जाँदाखेरि यहाँ भएको मर्करी तल जान्छ र हामीले पाउने जुन टेम्परेचर छ त्यो भनेको कुन टेम्परेचर भयो त मिनिमम टेम्परेचर भयो। र यसरी म्याक्सिमम मिनिमम थर्मोमिटर काम गर्छ र यसमा एउटा स्टिल पोइन्टर पनि रहेको हुन्छ, जुन स्टिल पोइन्टर आफै तलमाथि हुन सक्दैन, एक ठाउँमा टेम्परेचर देखाइसके पछाडि यो एक ठाउँमा अड्किन्छ र यो स्टिल पोइन्टरलाई जुन यो स्टिल पोइन्टर छ यसलाई हामीले ठिक ठाउँमा ल्याउनको लागि म्याग्नेट प्रयोग गर्नुपर्ने हुन्छ। यही हो म्याक्सिमम मिनिमम थर्मोमिटर। आजको कक्षाको अन्त्यतिर हामी आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई केही गृह कार्य दिँदैछु जुन परीक्षाको लागि मात्र नभएर पाठको बुझाइको लागि पनि आवश्यक रहेको छ। मेरो गृह कार्यको पहिलो प्रश्न रहेको छ टाइप्स अफ थर्मोमिटरको बारेमा लेख्नुहोस्। दोस्रो प्रश्न रहेको छ थर्मोमेट्रिक लिक्विडको बारेमा लेख्नुहोस्। र तेस्रो प्रश्न रहेको छ हिट र टेम्परेचरका भिन्नताहरूका बारेमा लेख्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।